नानीहरू सानो सानो छ, गाह्रो छ नि त। मैले त भोगेको छु हजुर, धेरै भोगेको छु नि, 15-16 महिना भइसक्यो। त्यो त कति भोगेछु, राति हुँदो कहाँ लानु, रातारात गरेर हिँडाएको छु मैले। हावाले लान्छ कि बच्चालाई घर छोडे, हावाले लान्छ, हावाले उडाएको घर। 40 लाख सक्यो भन्नुहुन्छ? सक्यो हजुर। 40 लाखले त अनि प्रतिरोपण गर्न सकिन्छ त? किन जलराई बुवाले के भएको? बिरामी बिरामी के बिमारी? दुईटा किडनी फेल। पैसा नि छैन रे, घर सबै बेचेर बुवाले 40 लाखको थाहा छ? मेरो बुवाले जसरी पनि बचाइदिनुहोस्, सबैले सहयोग गरिदिनु होला। सबै बुवाले घर बेचिसक्नु, हामीले त खानै नै छैन अरे। किन पढ्छौ तिमी? म छमा। बुवाले रोग लागेछ? सम्पूर्ण देशको दिदी दिदी दाईहरू मेरो बुवालाई सहयोग गरिदिनु होला, म ठुलो भएपछि तिर्छु। किन बुवाले किन बचाउन चाहनुहुन्छ भन त? बुवाले मलाई पढाउनुहुन्छ, अनि म पछि ठुलो मान्छे भन्छु। तपाईँहरूको कहाँ खाना पकाउने ठाउँ? पकाउने यता खै हेरौँ त तपाईँको पकाउने ठाउँ। टाउको ठोकिन अडेछ माथि, पानी बेचेपछि 40 लाख खर्च भइसक्यो। 40 लाख खर्च भइसकेपछि यही हो हजुर? ए यो चाहिँ के हो? यो चुल्हा हो हाम्रो, चुल्हा राईको चुल्हा हुन्छ। राईको चुल्हा हो, ए पस्नु नआउने थियो कि? हजुर हुन्छ, पस्नु नआउनुहुन्छ। अब यहाँ माथि यो अब यत्रो गर्मीमा होइन, यो टिनको घरले पोल्ला पनि सुत्ने चाहिँ तपाईँ बिमारी कहाँ हो? यही हो, यही हो, यही हो हजुर, यही सुत्ने हो हजुर। दर्शक पनि हेर्नु होला उहाँहरूको घर र 40 लाखको बिमारी गर्दा घर बेचिसकेपछिको अवस्थाको सिजन यस्तो भएको छ। अनि यता चाहिँ के बस्ने हो? यता उता चाहिँ केटाकेटी सुत्ने ठाउँ छ, नानीहरू बस्ने हो हजुर, केटाकेटीको। यहाँ चाहिँ नानीहरू सुता छन्, यहाँनिर म सबै देखाउँदैछु है तपाईँहरूलाई। अवस्था नाजुक छ, उहाँहरू भाटै भाटाले बारेको एउटा एकदम नाजुक अवस्थामा बसिरहेको रहेछन् उहाँहरू। त्यो कारणले हामीले एउटा सानो भिडियो बनायौँ, तपाईँलाई कस्तो लाग्छ सेयर गरिदिनु होला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज हामी मोरङ जिल्लाको सुन्दर हराइचा वार्ड नम्बर 6 आएको छु। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो योगेन्द्र राई हो। तपाईँको नाम? मेरो धनशीला राई। ए तपाईँको चाहिँ के भएको? यो मेरो किडनी ड्यामेज भएर चाहिँ अहिले मेरो डायलिसिसमा गइरहेको छु। अब डायलिसिस गर्नुको लागि चाहिँ अब तपाईँको आर्थिक अब अलिक समस्याहरू अब धेरै आएको कारणले गर्दाखेरि अलिक समस्या बढिरहेछ। दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुभएको सबै इष्टमित्र, सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबै मिलेर मेरो उपचारको लागि यसो केही मद्दत गरिदिनुहुन्छ कि, मद्दत गरेर मलाई केही बचाइदिनुहुन्छ कि भन्ने आशा लिएको छु। नेपालमा किडनी ड्यामेज हुने, किडनी दुइटै मृगौला फेल हुनेको कारण के रहेछ? थोरै हामी जानकारी पनि गराउँछ र जानकारी पनि लिन्छौँ वास्तवमा के रहेछ। सधैँ किडनीको मात्रै बिमारी भिडियो आउँदाखेरि वास्तविक कुरा चाहिँ अलिकति म बुझ्न चाहन्छु। त्यो किडनी फेल हुनुभन्दा अगाडि तपाईँले कस्तो भएको थियो? पहिला चाहिँ मेरो मतलब यो किडनीमा पत्थरी पनि थियो, पत्थरी साथसाथै प्रेसर पनि बढेर निकै हाई प्रेसर भयो, अनि त्यसको दबाईहरू पनि खाइयो। अन्त दबाईहरूले खाँदाखेरि अब आफूलाई युरिक एसिडको बिमारी पनि त्यहाँ थप भएको कारणले गर्दाखेरि दबाईहरू पनि खाँदै लग्यो, अनि त्यसमा प्रेसर बढेको कारणले गर्दा प्रेसरकै कारणले मतलब किडनीमा अलिकति असर भएर चाहिँ ड्यामेज भएको देखेको छ। अब त्यही अनुसार अनि अब अहिले चाहिँ अब थाहा भयो किडनी कसरी चाहिँ फेल हुन्छ, नेपालभरि किडनी फेल भइरहेछ, कसरी हुँदोरहेछ खासमा तपाईँलाई अलिअलि त अनुभव हो नि त? हजुर, यो प्रेसर भन्दा पनि यो किडनी ड्यामेज चाहिँ केही न केही कारणले त्यहाँनिर दबाई बेलामा अलिकति लापरवाही पनि अब कोही भएको कारण जथाभावी ऊ पनि गर्नु हुँदैन रहेछ। अब त्यो दबाईहरू पनि ठिक ठिक आफ्नो तरिकाले आफूले युज गर्नुपर्ने रहेछ। अनि त्यहाँबाट अब के दबाई खानुभएको? प्रेसरको दबाईहरू खाइयो, अनि यो बाथ युरिक एसिडहरूको दबाई खाइयो, अनि त्यसमा फेरि अब अरू धेरै पावरको अब कम पावरको खाने बेलामा धेरै पावरको पनि कुनै बेला त्यो दुखेको कारणले गर्दाखेरि अलिक कुनै बेला खाइयो। दुखेको थियो तपाईँ? मेरो यो यो पुरै खुट्टाहरू दुख्ने, तल बाथ तल सुनिने दबाई खानुभयो त्यस्तो पावर त्यतिखेर चाहिँ त्यो एउटा घाउ सुकाउने भन्दा पनि त्यो तपाईँको प्रेसरकै हाई धेरै उसको खाइयो, धेरै पावरको एमजी धेरै एमजीकोहरू खाने डोज पनि ठिक तरिकाले ठिक ठिक टाइममा खानुपर्ने रहेछ, यो पनि जथाभावी खानु नहुने रहेछ। तपाईँको उमेर कति? 50 हुन लाग्यो त मेरो। सबै कुराहरू यो बिमारले गर्दाखेरि
उपचारहरू गर्दा गर्दै गर्दा गर्दै अब मेरो सबै कुराहरू सकियो केही पनि छैन मसित सबै मेरो आर्थिक अवस्था एकदम नाजुक भइसकेको छ त्यस कारणले गर्दा मेरो अब मसिनो बालबच्चाहरू मसिनै छन् अब म चाहिँ एकदम धेरै दुःखी भएको कारणले गर्दाखेरि अब मैले मेरो उपाय केही नचलेको कारणले गर्दाखेरि चाहिँ म यहाँ हजुर सबैसँग म चाहिँ सहयोग माग्न चाहन्छु र हजुरहरूले मेरो लागि सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु सबै अब केही नरहेको कारणले गर्दाखेरि अब हजुरहरू सबैले देश विदेशदेखि लिएर यता सबै सहयोग गरिदिनुहुन्छ होला भन्ने अब आशा राख्दछु तपाईँ दुवै श्रीमान श्रीमती हो हजुर तपाईँको श्रीमान त बचाउनको लागि त पैसै चाहियो पैसै चाहियो मेरो घरमा त के छ र छैन यो अर्काकै जग्गा हो अर्काकै जग्गामा बसेको छौँ अब जग्गा पास गर्नु सकेको छैन अब यसो अर्कैको जग्गामा यसो टहरा बारेर बसेको छौँ अब घर थियो घर अब सबै सकियो अब सबै हस्पिटल उपचार गरिदिइसक्यो अब केही छैन मसित यति अब जिउ मात्रै दुई तिनजना नानीहरू छ पढाउनु परेछ उनीहरूलाई बालबच्चालाई गाह्रो छ नि समस्या अनि अब उहाँलाई उपचार गर्दा गर्दै अब यो अवस्थामा आयो अब चाहिँ अब के गर्नु भनेर नि अब सबैसित सहयोग म चामलिङ राई हो म चोलुङ राई हो मिडियामा कतै सहयोग आउँछ कि भनेर हजुर अब केही छैन नि अब घर जग्गा सबै सकिएर अब यहीँ आएर यसरी बसिरहेको छ अब बिजोग छ नाजुक छ नि अब औषधि गर्ने खर्चै छैन नि अब सक्यो अब डेली हप्तामा दुईचोटि डायलिसिस गरेर ल्याउनुपर्छ कुनै बेला रात पर्छ अब त्यो गाडी भाडा चाहियो त्यही छैन नाजुक त्यहाँ त्योभन्दा नाजुक त केही छैन पहिला पनि सुरुमै घर आर्थिक कमजोरी हो तपाईँको मेरो पहिला चाहिँ घर जग्गा भएको अब बिरामी भएदेखि चाहिँ सबै सकिएको अब घर जग्गा सबै बेचेर उहाँलाई नै उपचार गरेर गर्दै कति उपचार आइसक्यो उपचारमा उपचार त थुप्रो लागिसक्यो नि 30-40 लाखै सकिसक्यो 30-40 लाखमा त किडनी प्रतिरोपण हुन्छ त किन अब त्यो यस्तो भयो अब सुरुमा काठमाडौँ गएर 2 महिना बस्यौँ अब अब बुढोको लागि बचाउँछु भनेर मैले नै दिन्छु मिर्गौलो भनेर भनेको भरे लास्टमा गएर चाहिँ हाम्रो ब्लड ग्रुप मिलेन ब्लड ग्रुप नमिलेपछि चाहिँ अब त्यही त अब डायलिसिस गर्यो औषधि गर्यो अब यसै गर्दै राख्दै गरेको 15-16 महिना भइसक्यो उहाँ अब मिर्गौलो पीडित भएको अब उहाँलाई मात्रै गरेर पनि भएन अब बच्चाहरू छ त्यसो गर्दै गर्दै नै अब धेरै समस्या छ नि त्योभन्दा समस्या त के छ र 15-16 महिनामै 40 लाख सिधेको सकियो अब अहिलेदेखि अब उहाँ बिरामी हुनुभएको चाहिँ 72 सालदेखि नै हो क्या 72 सालदेखि नै यो बिमारले छोएको तर किडनी चाहिँ ड्यामेज भएको छ भनेर चाहिँ डक्टरले भन्नुभएको थिएन तर सम्भव चाहिँ छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो अनि अब त्यस्तै गर्दै गर्दै अब तल घर जग्गा बेचेर हामी अहिले आएर यस्तो अवस्था भएर बसेको छौँ त्योभन्दा बिजोग छ नि अब पानी आउँदा पानी भन्नु पाइँदैन बारी भन्नु पाइँदैन त्योभन्दा ठुलो त के हो र समस्या अनि तपाईँको घर जग्गा बेच्नुभयो कहाँ थियो घर मेरो घर जग्गा तल थियो एक तले घर थियो बिल्डिङ हजुर एक तले बिल्डिङ थियो त्यो बेचेर अब हस्पिटलमा राखेको आइसियुमा राखेको हामीले 30-40 लाखमै बेचेको अब त्यति नै ऋण लागेको थियो ऋण लागेअनुसार आपत छ अब साहुले कति बेर्छ त अब उहाँ पहिला सुरुमा चाहिँ विराट नर्सिङ होममा राखेको बिरामीलाई 1.5 महिना राखेको आइसियुमा राखेको आइसियुमा राखेपछि समस्या धेरै हुँदो रहेछ हेर्नुहोस् त दर्शकबिन तपाईँहरूले यस्तो भिडियो पनि हेर्नुहोस् कुनै जानकारीमूलक पनि हुन्छ दर्शकबिन स्किप नगरी हेर्नुहोस् यो भिडियो जहाँ चाहिँ बिमारी भएपछि चाहिँ आफ्नो भएको सम्पत्ति सकिने रहेछ मान्छेहरू भन्छन् मेरो सम्पत्ति उति छ उसको सम्पत्ति उति छ पैसा उसको उति छ भनेर भन्छ नि तर यो त सपना मात्रै छ एउटा पैसा भनेको एउटा सपना मात्रै रहेछ तपाईँहरूले प्रत्यक्ष यहाँ देख्नुभयो उहाँहरूको एउटा बिल्डिङ गर्थ्यो यसरी मिडियामा आउने रहरै थिएन यसरी मागी हिँड्ने हात थापेर जिउजिउ गर्ने कुरै थिएन उहाँहरूसित एउटा बिल्डिङ घर भएको नि 30-40 लाखमा बेचिसकेपछि कहाँ आयो त सडकमै आयो भन्ने गर्छ नि मान्छेहरूले मसँग पैसा धेरै छ म जे पनि गर्न सक्छु तर खोइ त उहाँहरूलाई पैसा भएर के गर्नु अहिले यहाँ खानु पनि छैन होइन हजुर हो नि खानु पनि छैन पैसा भन्ने चिज कस्तो लाग्छ पैसा भनेको त धेरै गाह्रो चिज नि सर पैसा छैन भने त केही छैन रहेछ जस्तो पनि लाग्छ पैसा त अब बिरामी भएर साह्रो हुन्छ रातारात लानुपर्छ नानीहरू सानो छ गाह्रो छ नि त मैले त भोगेको छु हजुर धेरै भोगेको छु नि 15-16 महिना भइसक्यो त्यो त कति भोगेछु राति हुँदो कहाँ लानु रातारात गरेर हिँडाएको छु मैले सब त्योभन्दा ठुलो कुरा त पानी पर्दाखेरिको
पानी पर्दा हावाले लान्छ कि बच्चाहरूलाई घर छोडेर हावाले लान्छ, हावाले उडाएको घर बनाएको फेरि अस्ति छरछिमेकीहरूले सबैले उठेर बाँस ल्याएर कसेर बनाइदिनु भएको हजुर, यतापट्टिको हावाले उडाएको घर हजुर तारले बाँधिदिनु भयो। योभन्दा समस्या त अब घरकै सबैभन्दा गर्ने मान्छे नै घरको मुल्की नै लडेपछि हामीले त के गर्नु सकिँदो रहेछ र समस्या छ र हजुर हजुर। अनि यो सबै तपाईँको छोरा कतिजना छ? छोरा एउटा छ सानो छ, छोरीहरू दुईवटा छ, सानो सानो भर्खर एउटा 10मा पढ्दैछ हजुर, एउटा 9मा यसपालिको पढ्दैछ। पढाउनु पनि गाह्रो छ, छोराछोरीलाई पढाउनु परेको छ मैले उनीहरूलाई खानु गर्ने मान्छे नै छ, गर्ने मान्छे छैन, मेरो नानीहरू सानो सानो छ। पहिला चाहिँ त्यस्तो सत्र ठुलो त 17 वर्षको छ क्या, श्रीमान के गर्नुहुन्थ्यो पहिला? यतिकै घरमै यस्तै गरेर बस्नुहुन्थ्यो। तपाईँको घर चाहिँ कहाँ हो? हाम्रो घर त उहाँ पहाड चाहिँ पुवाला ट्याममा भन्छ, उहाँको चाहिँ मेरो घर चाहिँ यता के जति खोटाङदेखि त्यसले हो, तर मेरो चाहिँ यता माइती चाहिँ मात्यम कात्तिके भन्छ। अनि अब तपाईँको आफन्तहरू दरदरो पनि छ? मेरो आफन्त छैन, मेरो माइतीहरूपट्टि मेरो कोही पनि छैन, मेरो बाबा त्यतिकै अचानक प्रेसरले गर्दा खस्नुभएको, मेरो मम्मी पनि क्यान्सर भएर भक्तपुरमा खस्नुभएको, अनि दाई पनि त्यस्तै प्रेसरले हानेर खस्नुभएको, मेरो माइतीपट्टि कोही पनि हुनुहुन्न, यदि मेरो माइतीपट्टि हुनुभएको थियो भने त केही हुन्थ्यो होला, मेरो छोइन कोही पनि, म एक्लै हो, म एउटै छोरी हो, त्यस्तै भएर बसेको छु सर। बिजोग छ, योभन्दा बिजोग धेरै बिजोग छ नि, नानीहरूलाई कसरी पढाउनु के गर्नु छ नि, धेरै समस्या बिरामो हजुर, त्यही हो त्यही हो अपेक्षा गरेको तपाईँहरू आइदिएर यसरी सहयोग भएर मृगलो फेर्नु पो सक्यो भने बा हुन्छ भने आश लाग्छ नि। दिन अब दिन के रात के एउटै हो मलाई त। अनि तपाईँले यो नगरपालिका अथवादेखि 1,00,000 रुपियाँ दिनेछ त्यो के मिलाउनु भयो? त्यो अस्ति गएको थियौँ, अब त्यो उहाँ हस्पिटलदेखि नै कागज मिलाएर आउनुपर्छ, लिएर आउनुहोस् अनि मिल्छ भनेर भन्नुभएको छ। 1,00,000 त त्यो पनि गर्नुहोस् भन्छ, तर 1,40,000 सक्यो भन्नुहुन्छ? सक्यो हजुर, 40,00,000 त अनि प्रतिरोपण गर्न सकिन्छ त, किन त्यो किन भएन प्रक्रिया? त्यो अब उहाँहरूले अब सुरुमा आफू के जानेको भइँदो रहेछ, जानेको भइँदैन नि त, जब आफूलाई परेपछि त सबै ठाउँ खोजिन्छ चाहिँदो रहेछ। अब सुरुमा त उपचार गर्दै लग्यो हस्पिटलमा, यसो गर्नुपर्छ भनेर डक्टरले पनि सल्लाह दिनु भएन, लास्टमा सकिएपछि चाहिँ कस्तो सल्लाह दिनुभयो भने अब पहिला सुरुमा त अब नजानेर मैले नर्सिङ होम लगेँ, विराट नर्सिङ होममा राखेको 1.5 महिना राख्यो, त्यहाँदेखि भएन पछि अब सकिएपछि त नोभेलै लानुपर्छ, नोभेल भनेको त्यहाँभन्दा धेरै सस्तो भन्ने कुराहरू गर्नुभएर नोभेल लग्यो, नोभेलमा गएपछि यो डक्टरले त्यो शैलेन्द्र श्रेष्ठ भन्ने डक्टर हुनुहुँदो रहेछ मृगौलोको, उहाँले यो सल्लाह दिनुभयो, अब मृगौलो फेर्नुहुन्छ कि अब तपाईँले आफ्नो तपाईँहरू श्रीमान श्रीमती हो, अब मृगौले दिएर एउटा मृगौले तपाईँलाई काम दिन्छ भने उहाँलाई एउटा मृगौले काम दिन्छ भनेर भन्नुभयो। अनि त्यतिखेर गर्दाखेरि लो ब्लड ग्रुपहरू चेक गरौँ भन्दाखेरि मेरो ब्लड ग्रुप मिलेन, उहाँलाई ब्लड दिँदाखेरि मिलेन, सर्टपटै गर्नु पऱ्यो मैले, त्यो त्यही भएर सिधैपछि आइडिया दियो हजुर, पछिबाट आइडिया पाइयो, अब सुरुमा नोभेलमा गएको भए त आइडिया पाइन्थ्यो होला सुरुमै, अब थाहा भएन नि त, थाहा हुनु थिएन, अब विराट नर्सिङ होममा लग्यो। विराट नर्सिङ होम भनेको हजुर विराटनगर नगरै हो, त्यो चाहिँ प्राइभेट नोभेलमै जानु पर्थ्यो है, नोभेलमा जानु पर्थ्यो सुरुमा, सुरुमा नोभेलमा गएको थियो भने चाहिँ हुन्थ्यो सायद रहेछ भन्ने कुरा जान्यो, अब पहिला त जानेन, अब बिरामी साह्रो भएर बोली थिएन, बिमारी सुनेर यत्रो भइरहेको थियो, सास भन्जा लासै हुँदो रहेछ, हजुर यतिको बनायो, अब हिँड्नु सक्ने थिएन, अब आइसुमा राखेको त्यो त 40,00,000 त के हुँदो रहेछ र आइसुमा राखेको त्यस्तो। अनि लास्टमा चाहिँ आएर नोभेलमा आएपछि चाहिँ नोभेलमा चाहिँ यस्तो सल्लाहहरू दिनुभयो डक्टर ले, यस्तो यस्तो गर्नुपर्छ, उहाँ चाहिँ तपाईँसित दुईवटा किडनी छ र राम्रो छ भनेदेखि तपाईँले एउटा किडनीले बाँच्नुहुन्छ, तपाईँलाई काम दिन्छ भनेदेखि उहाँलाई एउटा किडनीले तपाईँहरूको जिन्दगी राम्रो बन्छ भनेर त्यो खोले खाने पैसा छैन, पहिला आइडिया दिनु भएन, 30-40,00,000 घर घर जग्गा बेचिसकेँ, घर बेचेँ, अब मेरो त उही अब कपडा बेच्यौँ भने यो 100 रुपियाँ सार्दैन होला, अब के बेचेर चाहिँ मैले गर्नु भन्नु भएन। अनि त्यस्तै कुराहरू अब सुरुमा लगेको थियो भने चाहिँ केही हुन्थ्यो होला सायद, अब त्यो सकिएपछि सल्लाह पाएर के गर्नु सर छैन। अब दर्शकबिन हेर्नुहोस्, जानी नजानी अन्जानमै पनि यस्तो हुन्छ, जहाँ उहाँ श्रीमान हुनुहुन्छ भने उहाँ श्रीमती र पैसा थियो, घर जग्गा सबै बेच्यो 40,00,000 तर
आइडियै पाएन त्यो 40 लाख सिद्धिसकेपछि आइडिया भयो तर पैसा सिद्धियो पैसा छैन अहिले खाने सामान छैन भनेपछि कति बिजोग होला दर्शकबिन तपाईहरुले कमेन्ट गर्नु होला कुन देश देखि हेर्दै हुनुहुन्छ तपाईहरुले लागेको जिज्ञासा तपाईहरुले गर्नु होला र तपाईहरुले यो भिडियोमा तपाईले एक एक रुपे चाहिँ सहयोग गर्नु भयो भने थोपा थोपा पनि समुद्र बन्छ त्यसै गरी उहाँहरुको जीवनमा केही परिवर्तन हुन्छ सानो तपाईको सहयोगले उहाँहरुको जिन्दगी बच्छ भने त्यो भन्दा ठूलो धर्म कुनै पनि हुन्न देवी देवतालाई ढोक्न ढुङ्गाले ढोक्न हामी देवी देवतामा जानु पर्दैन दर्शकबिन जो कसैलाई अफर परिया छ जो कसैले अप्ठ्यारो परिरा छ नि तपाईहरुले चाहिँ उहाँलाई सहयोग गर्नु भनेको त्यो हो नै भगवान हुन् र तपाईहरु भगवान हुनुहुन्छ त्यसकारणले यो भिडियो तपाईले सहयोग नगरे पनि तपाईले सक्दो शिर गरी सहयोगी मन र सहयोगी भावना भएको ठाउँमा यो भिडियो शेयर गरेर पुर्याउनु भने आकाश कति राम्रो हुन्थ्यो यत्रो खर्च तपाईको सबै सिद्धेर चाहिँ उपचार भएर पनि तपाई सफल हुनु भएन हैन अब तपाईको छोराछोरीले के गर्नु अब उनीहरुलाई अब जस तस अब यसो अब सबै सितबाट अब सहयोग पाएपछि त अब अलिकति सहज हुन्छ होला उनीहरुलाई यसो पढाउनुलाई यताउता केही गर्नको लागि अब त्यही नै आशा छ अब अनि आफू म त अब केही गर्नै सक्दिन अब मेरो त अब मैले केही गरेर चाहिँ हजुर केही गर्छु भन्ने मेरो आशै छैन अब त्यही सबैले सहयोग गरेर उपचार भएर हैन नि तपाईको मृगला प्रतिरोपण भने हुन्छ नि पूर्व प्रधानमन्त्री केपी ओली शर्मा बाँचिरहेछ त हजुर अब यो सम्भव हो भने त अब ठिकै राम्रै हुन्छ तर पैसा चाहियो हजुर पैसाको नै खाँचो भएकोले गर्दाखेरि अब दुई जोडेर म सबैसँग विनती गर्छु हजुरहरू सबैले मेरो लागि उपचार गरिदिनु हुन्छ र मेरो मलाई बचाउनु हुन्छ भन्ने आशा लिन्छु सबैले अलिअलि गरेर नै मेरो जिन्दगीलाई अलिकति सहज गराइदिनु हुन्छ भन्ने म आशा र विश्वास राख्दछु सहयोगी मनहरू धेरै हुन्छ हैन हामी पक्कै पनि यो भिडियो प्रसारण गर्छौँ है दिदी हस् मेरो रेनु खरायो ए अनि उहाँको चाहिँ घर जग्गा सकेछ हैन तपाईको को पर्ने मेरो मामाको छोरा हो अब के गर्दा हुन्छ होला उहाँलाई उहाँलाई तपाईहरुले जतिसम्म अब तपाई आउनु भएको छ अब हामी सबै छौँ तपाईहरुले जतिसम्म अब मिडिया अब चलाइदिनु हुन्छ हैन अनि हामी पनि उता देश विदेश अब आफन्तजनहरूलाई हामीले पनि यस्तो कुराहरू पुर्याइदिन्छौँ उता सल्लाहको सल्लाह गर्दै अब हामीले रकमहरू उठाउनु पर्छ दाइको लागि अनि दाइलाई सक्षम गराउनु पर्छ अब यस्तो अब अलिक उठिहाल्यो भने रकम उठिहाल्यो भने अब किडनीहरू फेर्ने पनि हाम्रो एउटा सल्लाह हुँदैछ 40 लाख सिद्धाउनु भएको छ जानी नजाने अझै सिद्धिसक्यो सर अब 20-25 लाख त लाग्छ हजुर लाग्छ त्यति त हामी उठाइन्छ जस्तो लाग्छ सर हामीलाई सबैको सहयोगले छ हाम्रो आफन्तहरू पनि टाढा हुनुहुन्छ दिनु पर्यो हजुर हजुरहरूले पनि हजुरहरूले पनि अब यत्रो हैरान गरिराख्नु भएको छ तपाईँहरूको सहयोग पनि अब सबैको सहयोग हुनु पर्यो सहयोगी मनहरूले सहयोग गर्छन् अब तपाईँको मान्छेहरूले सेयर गर्छ सबै सेयर गर्नुहुन्छ सबै हजुरहरूले पनि यति गरिदिनु भएकोले अब हामी पनि उता गर्दै लान्छौँ हाम्रो पनि आफन्तजनहरूलाई भन्छौँ अनि हामी त्यति त उठाउन सक्छौँ जस्तो लाग्छ तपाईँको पनि उता अब सहयोग हुन्छ होला कसैबाट अब यस्तो बोलीको सहयोगले पनि हुन्छ अब हामी उतापट्टि पनि अब भन्छौँ आफन्तबाट अब हामीले सहयोग गराएर गर्नु पऱ्यो सर अब के गर्ने होइन दाइलाई निको हामीले पार्नै पर्ने भयो अब सबै सिद्धियो घर जग्गाहरू सबै सिद्धि छ दुःख लाग्दो त हजुर भने उहाँको छोराछोरी त बिजोग हजुर बिजोग अब बिजोग हजुर निको भयो भने त हजुर निको भएन नि त यो त त्यतिकै 40 लाख त लगेर खुलामा फ्याँके जस्तो पनि भयो सर अनि फेरि अब यो घर जग्गा पनि अब सिद्धिएपछि बस्ने ठाउँ पनि नभएपछि बिजोग अझै बिजोग हुन्छ घर कसको यो घर त अब साउ के हुन्छ होला नि अब के गर्नु त सिद्धिएपछि हजुर हजुर मेरो बिमला राई हो तपाईँको के भन्यो मेरो भान्जी काका उहाँ चाहिँ उहाँको त घरबार बिग्रेछ सबै बिमारीले गर्दाखेरि होइन हजुर सबै बेचेर चाहिँ अहिले रोडमा आएको छ अब त सहयोगभन्दा विकल्प केही छैन घरमा खानु पनि रहेछ होइन उहाँलाई त धेरै समस्या काकाको लागि त अब बच्चा बच्ची मसिनो छ होइन छोरा भर्खर 11 वर्षको छ छोरी अलिक बढेको छ उहाँलाई धेरै समस्या छ नि अब आफ्नो आफन्तबाट पनि सबै सहयोग आइसकेको छ उहाँको लागि अनि अब के भन्नु र अब त्यही भएर तपाईँहरूलाई हामीले पनि त्यही बिसाएको हो दर्शकबिन उहाँहरूको अनुरोध के छ भने हेम थापा समाजसेवी हुनुहुन्छ होला पक्कै नि सुनिल शर्मा पनि हुनुहुन्छ नेपाली भाषी हुनुहुन्छ
उहाँहरूले चाहिँ यो मृगला रोगी देखिसकेपछि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।